हाम्रो यो बोडगाउँको केटी दलाल है गाइज केटी बेच बिखन अभियान 20 रुपियाँको पानीपुरी खानु त दाइ तपाईँ नपके यहाँ के चोरेर दाइले गोजीतिर राख्नु गोजीमा 2टा चोखोपन पैसा आएर मसँग अनि भाडा मार्छु है त्यही रहेछ सो हेलो नमस्ते सबैजनालाई वेलकम टु माई न्यू भिडियो सबैलाई मेरो नयाँ भिडियोमा स्वागत छ आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि आज चाहिँ मस्त घाम लागिरहेको छ गाइज है के चल्दैछ यार तिमीहरूको यार म त पुरै गर्मी हो कि जाडोले यहाँ पुरै ज्याकेट स्याकेट लगाएर यस्तै चिसो चलिरहेको छ होइन सो आज नुहाउनु पर्छ गाइज है आज घाम लागेको छ सिरियसली नुहाउ है तिमीहरूले नि साँच्चै यहाँसम्म गनेर छ यार नुहाइदेऊ यार सिरियसली गाइज ओभर गनाएर कतिसम्म हिँड्न सकेको यार छ्या सो मैले चाहिँ आज धेरै सोचेर मनैबाट नुहाउने सोचेँ होइन सो आज घाम लगाएको पनि छ सो आज चाहिँ नुहाइन्छ गाइज है ननुहाएको कति भयो यार धेरै भएको छैन म नुहाइरहेको छु गाइज है त्यही धेरै पर्सि 28 दिन हुन्छ गाइज धेरै भएको छैन होइन सो त्यही नै हो गाइज यार आज चाहिँ ट्याक्क नुहाउनु पर्छ गाइज है त अनि पछि दुवाई गरेर घुम्न जानुपर्छ आज रिसोर्टतिर गइन्छ गाइज है आज चाहिँ अनि के चल्दैछ तिमीहरूको यार खाना खायौ नि तिमीहरूले मैले त खाइसकेँ गाइज मासु खाना हुन्न थाहा छ होइन सो तिमीहरूले मासु त खाएनौ नि तिमीहरूले बाहिर गएर त ढुक्क खान्छौ पाडाको मासु सिरियसली सो देख्न सक्छु गाइज है मेरो फेसै हेरेर थाहा हुन्छ आज घाम कतिको चमकदार लागेको छ भन्ने है घाम टिलिक्कै टल्केको छ गाइज है फेसको ओहो नि ननुहाए पनि सभा देखिन्छु म यार सिरियसली यार गफै नआएन क्या आज नुहाउन क्या यार त्यस्तै घाम लाग्यो भने त म नुहाउनै पर्दैन यस्तो चमकदार फेस चाहिँ के नुहाउने होइन सो आज चाहिँ नुहाउनै पर्छ गाई चाहिँ के गर्नु यार नुहाउनु पऱ्यो होइन बस्न टिक्न दिएन क्या पर्फ्युम लाऊ बसाऊ ननुहाए नि म त सधैँ बसाउँछु होइन तिमीहरू चाहिँ ओभर गनाउँछु यार सो आज चाहिँ नुहाउ है गाइस तिमीहरूले मैले नुहाउनु भयो हार्दिक अनुरोध गर्न चाहन्छु है त सो त्यही नै हो गाइस चाहिँ आज चाहिँ हामी घुम्न गइन्छ रिसोर्टतिर गइन्छ होइन आज नगएको पनि थुप्रै भयो क्या रिसोर्टतिर आज जानु पऱ्यो होइन सो त्यही नै हो गाइस सो त्यहाँ देखेर सक्छ हाम्रो छरछिमेकीले पुरै त्यो मुढा लिएर आगो ताप्दै बसिरहेको छन् है म चाहिँ आगो तापेको छैन म चाहिँ घाम तापिरहेको छु यहाँ बसेर देख्न सक्छौ है हाम्रो छिमेकीहरू मिलेर ट्याक्क लाएर त्यो मुढा लिएर त्यो 1 महिनासम्म मुढा त्यो बलिराख्छ कि कपालमा ननुहाएर नि कपालै ज्वरो यस्तो भइसक्यो गाई यार यो त अति भयो यार छ्या नुहाउँछु यार सिरियसली हाम्रो छिमेकीहरूले त्यहाँ बसेर आगो तापिरहेछन् म चाहिँ यहाँ छतमा ब्लग बनाइदिएँ भर्खर के गरेको भन्थ्यो होला होइन सिनेमेटिक भन्छन् त्यसलाई नेक्स्ट लेभल गाइज अरूले सिद्धै गर्छ हामीले टेढै मेढै बब्बाले भन्छ त अनि होइन युनिक हुनु पऱ्यो नि त गाइज सो कपडा सुकाएको 5 दिन भयो आज घाम लास सुक्ने भयो गाइज है सो कपडा पनि ड्याक्क सुकाउनु भएको छ यहाँ मम्मीले धोएर होइन सो त्यही नै हो आज चाहिँ कपडा पनि सुक्ने भयो होइन सो ठिक छ सो गाइज म चाहिँ अहिले जाँदैछु त्यो मेरो मोबाइल बिग्रियो भन्थेँ नि सो आज चाहिँ बन्यो होइन सो ठ्याक्कै 1 महिनापछि बन्यो सो म त्यो मोबाइल लिन जाँदैछु फर्स्ट है सो त्यो मोबाइल लिएपछि अब मेरो काम पनि बढ्ने भयो गाइस यार त्यो मोबाइल भयो नभएर लास्टै भेजा भइरहेको थियो कि सो मोबाइल पनि बन्यो होइन सो म चाहिँ अहिले त्यो मोबाइल लिन जाँदैछु अनि त्यो दाइले पनि मारै थर्काउनु पर्छ भनेर सम्झाउनु पर्छ यार यहाँ हाम्रो हिरो भाइ छ यहाँ के छ भाइ पिटी हालास फुच्चे सो ओहो हेलो हाम्रो बेरोजगार भाइहरू सो म चाहिँ त्यो जाँदैछु गाई चाहिँ मेरो मोबाइल पुरै बन्यो होइन ल ल ल
सो हामी चाहिँ यहाँ दाइकोमा आइसक्यौँ है अश्विन दाई भाइको लागि 2 शब्द ओन्ली 2 वर्ड्स नमस्ते नमस्ते छोरा हाम्रो यसको यो मेरो लागि केही भनिदिनु ल अश्विन दाई यो के छ खबर कसको पासवर्ड हो यो त पहिला छोरीको थियो यो यसको पासवर्ड सोध्न पर्यो हामी आइबेरीमा आयौँ होइन अश्विन दाई के छ पासवर्ड सोध्न जाडो छ अश्विन दाइले बाले दिनु न हामीलाई सो हामी चाहिँ यहाँ आयौँ है त्यहाँ मोबाइल पसल दिएको चाहिँ अर्को ठाउँमा होइन एकैछिन बसेर दाइसँग गफ गरेर हामी चाहिँ गइन्छ गाई चाहिँ ओहो भाइ के छ सिकाने भाइ अश्विन दाइ हाम्रो यो बोडगाउँको केटी दलाल है गाइज केटी बेच बिखन अभियान मैले यहाँ चलाउँछु अब दाइ सिरियसली मास्क साक्स लगाएर पुरै आतङ्कवादी भएर बसिरहेन न पहिला केटी बेच्थ्यो आजकल मोबाइल बेच्न लाग्यो नि दाइले सुध्रिए ठिक छ दाइ है ल यहाँ सुशीललाई आइफोन लिन लानुभएको गाइज दसैँमा भनेको अहिलेसम्म आएको छैन होइन के गर्नु यस्तै छ मलाई माया लाग्यो ओहो सो हामी आइसक्यौँ हाम्रो दाइको पसलमा है दाइ भाइको भिडियो कतिको हेर्नुहुन्छ तपाईँले ढुक्कै हेर्छ नि सो यहाँ मोबाइल लिन थियो गाई चाहिँ हामी चाहिँ आइसक्यौँ मोबाइल लिनलाई पसलमा मोबाइल त बनाउनु हुन्छ क्या दाइले चाँडै दसैँमा चाहिँ कहिले बनाउनु भएको छ गाइज धेरै होइन 5-6 महिनापछि बल्ल मेरो मोबाइल बन्यो होइन सो यस्तो फास्ट सर्भिस हो हाम्रो दाइको पुरै बदनाम नगर भन्नुहुन्थ्यो दाइको यहाँ पुरै प्रमोसन हान्तिर सो फाइनली गाइज मेरो मोबाइल बन्यो है सो यहाँ देख्न सक्छौ धेरै पछि बन्यो मेरो फोन म चाहिँ घर जान्छु गाइज है अब फोन पनि बन्यो एकदमै खुसी छु म चाहिँ सो त्यही नै हो हाम्रो हिम्मत दाइले बनाइदिनु भयो सो अब चाहिँ हामी गइन्छ गाइज है त्यही बनेको खुसियालीमा सुशीलाई पार्टी दिँदै हुनुहुन्छ है खलासी हो म हटाउ तान यहाँ आइसक्यो यहाँ चाहिँ पानीपुरी चटपट के हुन्छ मेरो फोन बनेको खुसियालीमा सुशीलाई छुट्टै स्पोन्सर हुन्छ कि नै अब पैसा भएको तपाईँसँग हिँड्ने थिएन पैसा भएको तपाईँसँग हिँड्ने थिएन सो यहाँ हामी आइसक्यौँ गाई यहाँ पानीपुरी खानलाई पसलमा गइ पनि हुन्न आफै बनाएर खाने हो यहाँ होइन भैयाजी पानीपुरी पानीपुरी बाँकी नै हो दाइ पानीपुरी छ दाइ दिनु न 20 रुपियाँको झोल कति हालौँ बाँकी यस्तो 20 रुपियाँको पानीपुरी खाम त दाइ पानी सिद्धेछ आनी त छ त त्यत्रो सो गाइस हाम्रो सुशीलले यहाँ पानीपुरी पसल खोलिसक्नु भयो यहाँ होइन सो यहाँ पानीपुरी खान्छ हामीले पानीपुरी खाने आएको मान्छे नै छैन यार भिर मौरी भिरैमा आफै बनाएर खाने होला कि दाइ सो यहाँ देख्न सक्छु गाइस है कामकाज केही भएन अब हामी पानीपुरी पसल खोलेर बसिरहेको छौँ यहाँ है सो मान्छे पनि हुनुहुन्न यहाँ सो हामी यहाँ पानीपुरी खाने भनेर आएको मान्छे गायब आफै बनाउँदै खाने हो क्या सुशील खाइदिउँ न त झन् छोप्नु म बनाउँछु ए क्यारम बोर्ड जाम आउनु मिठो चोर्नु होला है तपाईँले त भरै होइन यहाँ पसलमा मान्छे नै छैन गाइज है आन्टी यहाँ कहाँ जानुभयो यहाँको आन्टी हुनु न र तिमी नै हो यहाँ आफै गाछ साँच काट्न लाँदा ऊ आउनुभयो पुग्यो बल्ल आउनुभयो हाम्रो आन्टी यहाँ पसलको है गाइस पसलको आन्टी कन्टेन्ट हुन्छ पसलको आन्टी हराएर पसल चलाइयो दाइ मेरो ऊ क्या त्यो टेक्स्ट युट्युबमा बुझ्यौ नि बुझेँ मैले बुझेँ सो आन्टी आउनुभयो यहाँ तपाईँ नभएको यहाँ के चोरेर दाइले गोजीतिर राख्नुभयो गोजीमा 2टा चोखोपन अनि
ऊ त्यहाँ लाली चौचौ खाँदा खाँदै नुनै छोड्नु भयो दोकान छोडेर फेरि कहाँ हो त नि तपाईँ दोकान छोडेर कहाँ हो हजुर तपाईँ अनि कति सानो सानो लिएर आउनुभएको थियो नि आन्टी दोकान छोडेर कहाँ जानुभएको थियो आन्टी हो नि खोइ नहुँदा चोर आउला नि फेरि हामी पो सोच हाम्रो चोर दिन्न अरू त कहाँ हामी जस्तो हुन्छ पानीपुरी खानु के खाने मैले त जल हुक्का पानी जल खाने जल सो यहाँ हामीले पानीपुरी खाइन्छ गाइस यहाँ पानीपुरी च्यालेन्ज हुन्छ यहाँ कसले कसले धेरै खान सक्छ यहाँ आज यहाँ पानीपुरी खाँदै हामीले चाहिँ यहाँ आन्टीले पानीपुरी बनाउँदै हुनुहुन्छ हाम्रो आन्टीले है पानीपुरी खान्छ आज च्यालेन्ज पानीपुरी च्यालेन्ज भिडियो गाइस दुई हात पानीपुरी खाएर च्यालेन्ज गर्ने हो नि त दुई हात पानीपुरी खाने च्यालेन्ज भिडियो भने युट्युबमा राखिदिने मायाको तपाईँको युट्युबमा हुन्छ हेर्नु होला हो के युट्युबमा पुरै भाइरल फेरि भोलि आन्टीको कहाँ पत्रकार आएर चटपट यहाँ सो यहाँ आन्टीले मस्तै मस्ती पानीपुरी दिनुभएछ हामीलाई होइन हामी पानीपुरी खाँदैछौँ सुशील दाइ ल है ल्याम्म ल्याम्म हजुर गाडी तपाईँ गुड पप्पाको खाइहाल्ने हो छिटो खुर्सानी नहाल्ने यस्तो दामी खानु पानीपुरी नेक्स्ट लेभल ल हाम्रो गाइजहरूलाई हेर्नु ल है ल्याम्म ल्याम्म देख्दैछु सही खाइदिनु चाहिँ दाइ तपाईँले त आन्टी अझै बनाउनु त हजुर ल्याम्म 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 सो हामीले यहाँ पानीपुरी पनि खाइसक्यौँ गाइस है सो अब हामी चाहिँ घर बाहिरतिर जानुपर्ने हुन्छ सो मेरो मोबाइल पनि बन्यो एकदमै खुसी लाग्यो सो त्यही नै हो हाम्रो आन्टीले मिठो पानीपुरी बनाएर खिलाउनु भयो हामीलाई सो अब हामी चाहिँ गइन्छ होइन कहाँ तिर्ने भए म त 1800 कति तिरेको कुनको 1800 यो त तिर अरे भगवान् पैसा आएन मसँग त आन्टी भाडा माग्छु है त्यहीँ रहेछ रिच मान्छेसँग आएपछि तिर्नै पर्दैन गाइस है सो यस गाइस म चाहिँ यहाँ रुममा आइसकेँ अनि पछि चस्मा चाहिँ मैले भिडियो एडिटिङ गर्दैछु त्यही भएर चस्मा लाएर गरिरहेको छु गाइस है सो यो पनि सेभ हुन्छ नि आँखा पनि होइन सो त्यही नै हो भिडियो एडिटिङ गरेर राख्नुपर्ने हुन्छ गाइस है सो खाना पनि खाइसकेँ मैले अनि भिडियो के कस्तो लाग्यो जे जस्तो लाग्यो ट्याक्क लाइक चाहिँ गरिदिनु मन परेछ है मन नपर्छ केही पनि गर्नु पर्दैन गाइस सो हामी अर्को भिडियोमा सिधै भेट्नेछौँ त्यो 3 जेलसम्मको लागि बिदा हुन चाहन्छु